हेलो एभ्रिवान। आज चाहिँ मैले हजुरहरूलाई लिङ्क लिस्ट भनेको के हो र हामीले चाहिँ जाभा स्क्रिप्ट युज गरेर लिङ्क लिस्टलाई कसरी बनाउन सकिन्छ भन्ने कुरा हेर्नेछौँ। एकदमै सजिलो छ, गाह्रो चाहिँ छैन। यो चाहिँ डिएसएफ जाभा स्क्रिप्ट प्लेलिस्टको भिडियो र ढिला नगरिकन म भिडियोलाई अगाडि बढाउँछु है त। What is a linked list? A linked list is a linear data structure similar to an array. However, unlike arrays, elements are not stored in particular memory location. Rather, each element is a separate object that contains a pointer or a link to the next object in that list. र लिङ्क लिस्ट भनेको के हो त लिनियर डाटा स्ट्रक्चर हो जुन चाहिँ एरेसँगै सिमिलर हुन्छ र एरे र लिङ्क लिस्टमा के फरक हुन्छ भन्दाखेरि एरेमा चाहिँ हाम्रो इन्डेक्सिङ गरेर इलिमेन्टहरूलाई स्टोर गरिएको हुन्छ भने चाहिँ लिङ्क लिस्टमा चाहिँ त्यस्तो गरिँदैन। लिङ्क लिस्टमा चाहिँ नोडको फर्ममा डाटाहरूलाई राखिन्छ जसमा चाहिँ हरेक नोड भनेको अब्जेक्टहरू हुन्छन् है। र इच इलिमेन्ट कन्टेन्स टु आइटम र हरेक अब्जेक्ट अथवा नोड अथवा नोड नोडले चाहिँ दुईवटा आइटम्स राखेको हुन्छ। एउटा चाहिँ भ्याल्यु राखेको हुन्छ, एउटा चाहिँ नेक्स्ट राखेको हुन्छ। जसमा भ्याल्यु भनेको चाहिँ डाटा डाटा हो भने नोड नेक्स्ट भनेको चाहिँ नेक्स्ट नोड हो है, अथवा लिङ्क टु द नेक्स्ट नोड हो है। यो कुरा चाहिँ अझै डायग्राम हेरेपछि हजुरहरूले बुझ्नुहुनेछ। यो डायग्राम हेर्नुहोस् जसमा चाहिँ यो एउटा नोड भयो अथवा यो अब्जेक्ट हो, अब्जेक्टभित्र एउटा डाटा डाटा छ जुन भनेको भ्यालु हो हाम्रो, र नेक्स्ट भनेको यो नेक्स्ट नोडको लिङ्क हो है, अथवा नेक्स्ट नोड हो। यसरी चाहिँ हामीले नोडको फर्ममा हामीले आफ्नो डाटालाई राखिन्छ। एरे र लिङ्क लिस्टमा के फरक रहेछ त हामीले चाहिँ एरेमा चाहिँ एलिमेन्टहरू राखिन्थ्यो र त्यसको इन्डेक्सिङहरू गरिन्थ्यो 0 1 2 3 गरेर इन्डेक्सहरू हुन्थ्यो भने लिङ्क लिस्टमा चाहिँ के हुने रहेछ त नोड हुँदो रहेछ है। र एरे र लिङ्क लिस्टमा चाहिँ डिफ्रेन्स चाहिँ यही नै हो र एडभान्टेज पनि हेरौँ है त लिङ्क लिस्टको। Node can easily be removed or added from the linked list without reorganizing the entire data structure. This is one advantage it has over arrays. के भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ सजिलोसँग हाम्रो इलिमेन्ट अथवा नोडलाई डिलिट गर्न सकिन्छ अथवा एड गर्न सकिन्छ है। हामीले चाहिँ पुरै त्यो लिङ्क लिस्टलाई हामीले फेरि रिअर्गनाइज चाहिँ गर्नु पर्दैन एरेमा जसरी। एरेमा हामीले मानौँ यदि कुनै पनि आइटम एड अथवा डिलिट गर्थ्यौँ भने के गर्नु पर्थ्यो भन्दाखेरि होल एरियालाई नै हामीले रिअर्गनाइज गर्नुपर्ने हुन्थ्यो है। तर हामीले यसरी लिङ्क लिस्टमा चाहिँ हामीले चाहिँ रिअर्गनाइज चाहिँ गर्नु पर्दैन। त्यसको फाइदा भनेको यही हो। हामी चाहिँ रिअर्गनाइज गर्नु नपरेपछि हाम्रो के हुने भयो त कम्प्लेक्सिटी अलिकति कम हुने भयो। त्यसको फाइदा भनेको त्यही हो है। अनि अर्को डिसएडभान्टेज हेरौँ। सर्च अपरेसन इज लो इन लिङ्क लिस्ट अनलाइक एरेज ऱ्यान्डम एक्सेस अफ डाटा एलिमेन्ट इज नट एलाउड। नोड्स आर एक्सेस सिक्वेन्सियली स्टार्टिङ फ्रम द फर्स्ट नोड। र के भन्न खोजेको भन्दाखेरि सर्च अपरेसन चाहिँ लिङ्क लिस्टमा चाहिँ एकदमै स्लो हुन्छ किनकि हामीले चाहिँ ऱ्यान्डमली नोट्सहरूलाई अथवा डाटाहरूलाई हामीले एक्सेस गर्न सक्दैनौँ। हामीले चाहिँ सुरुदेखि सिक्वेन्सियली नै हामीले ट्राभर्स गर्नुपर्ने हुन्छ डाटा एक्सेस गर्नको लागि। सो सर्च अपरेसन इज स्लो है। तर हामीले एरेमा चाहिँ के गर्न सक्थ्यौँ त भन्दाखेरि सजिलैसँग हामीले जुनसुकै डाटालाई पनि एक्सेस गर्न सक्थ्यौँ। त्यही भएर चाहिँ लिङ्क लिस्टको सर्च अपरेसन अलिक स्लो हुन्छ। यसको डिसएडभान्टेज भनेको त्यो हो। र ढिला नगरिकन मैले चाहिँ कम्पाइलर खोलेँ, हजुरहरूले पनि कम्पाइलर खोल्नु होला। मैले रनजिएस खोलिहालेँ। मैले चाहिँ यहाँ लिङ्क लिस्ट बनाएको छु। हेरौँ है त। यसरी क्लास बनाएको छु लिस्ट भनेर। अनि यो क्लास भित्र चाहिँ कन्स्ट्रक्टर र एपेन्ड नोड भन्ने फङ्सन बनाएको छु। र यसरी लिस्ट इक्वल्स टु न्यू लिस्ट भनेर मैले चाहिँ नयाँ लिस्ट बनाएको यो लिङ्क लिस्ट। अनि लिङ्क लिस्टको एउटा अब्जेक्ट बन्छ यहाँनिर। सुरुमा के हुन्छ हेरौँ है त। लिङ्क लिस्ट बनाउने बित्तिकै कन्स्ट्रक्टरमा हामी के गरेको छौँ त कन्स्ट्रक्टरमा यहाँ प्यारामिटरमा डाटा छ। डाटाले चाहिँ यो 200 आर्गुमेन्ट लिन्छ जसमा चाहिँ हामीले हेड र टेल सुरुमा डिफाइन गरिदिइहाल्छौँ। हेड भनेको चाहिँ यही डाटा हुन्छ जसको नेक्स्ट भनेको नल हुन्छ। सुरुको चोटि चाहिँ के हुन्छ त नेक्स्ट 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 नोडै हुँदैन सुरुमा चाहिँ एउटा मात्रै डाटा हुँदाखेरि चाहिँ, त्यही भएर हामीले नल राखिदिन्छौँ। र टेल भनेको पनि के हुन्छ त भन्दाखेरि त्यही हेड नै हुन्छ है। हेड र टेल भनेकै एउटै हुन्छ है सुरुमा किनकि एउटा मात्रै एलिमेन्ट हुन्छ र त्यसको साइज पनि 1 हुन्छ है। सुरुमा हामीले लिङ्क लिस्टलाई के अरे इनिसियलाइज गर्ने बित्तिकै यो कन्स्ट्रक्टर चलेर एउटा एलिमेन्ट इन्सर्ट गरिदिइहाल्छ है। त्यसरी साइज 1 को एउटा लिङ्क लिस्ट तयार हुन्छ सुरुमा चाहिँ।
र त्यसपछि चाहिँ के हुन्छ हामीले एपेन्ड गर्दै जाँदाखेरि के हुन्छ हेर है त। मैले चाहिँ यहाँ एपेन्ड नोड भन्ने फङ्सन बनाएको छु जसले चाहिँ एपेन्ड यहाँ 300 आर्गुमेन्ट पठाएको छु। यहाँ प्यारामिटरमा नोड डाटा छ। यसरी हामी न्यू नोड बनाउँछौँ, नयाँ नोड तयार पार्छौँ जसमा चाहिँ भ्यालु भनेको यही नोड डाटा हुन्छ 300। त्यसको नेक्स्ट फेरि के हुन्छ नल हुन्छ, किनकि हामीले चाहिँ नयाँ डाटा एड गर्यो 300, 300 भन्दा उता चाहिँ डाटा छैन अहिले है। यो अहिले चाहिँ हामीले कमेन्ट गर्छौँ, यतापट्टि डाटा छैन त्यही भएर हामीले नल राख्छौँ। र दिस डट टेल डट नेक्स्ट भनेको चाहिँ के छ त भन्दाखेरि न्यू नोड छ है। दिस डट टेल डट नेक्स्ट भनेको चाहिँ सुरुमा टेल के थियो त, टेल भनेको त्यही हेड थियो है। हामी चाहिँ त्यही हेडलाई पोइन्ट गरिरहेको थियो है। हामी चाहिँ त्यो टेलको नेक्स्टलाई हामीले के गरिदिन्छौँ अब, नेक्स्टमा हामीले यो डाटा राखिदिन्छौँ, यो नयाँ डाटा न्यू नोड यसरी राखिदिन्छौँ। अनि त्यसपछि हामीले टेललाई पनि फेरि डिफाइन गरिदिन्छौँ। टेल भनेको अब चाहिँ के हो त भन्दाखेरि यही नयाँ डाटा हो भनेर पोइन्ट गरिदिन्छौँ है। हामीले यसरी पोइन्ट गरेनौँ फेरि भने, पोइन्ट गरेनौँ भने फेरि सुरुमा जुन टेल थियो त्यही नै रहिरहन्छ है। सुरुमा हेड नै रहिरहन्छ, किनकि हेड भनेको टेल हो सुरुमा अनि सधैँभरि त्यसलाई नै पोइन्ट गर्छ। त्यही भएर चाहिँ हामीले टेल भनेको नयाँ नोड भनेर यसरी गरिदिन्छ। अनि के हुन्छ त 300 पनि यहाँनिर इन्सर्ट हुन्छ। यसरी इन्सर्ट गर्दै गर्दै हामीले के गर्छ त हरेक एलिमेन्टलाई इन्सर्ट गर्दै जान्छ र त्यसको त्यसको नेक्स्ट नेक्स्ट लिङ्क पनि हामी त्यहाँनिर डिफाइन गर्दै जान्छौँ। र टेल भनेको चाहिँ हामी के गर्छ त भन्दाखेरि यसरी लास्टमा डिफाइन गर्छ न्यू नोड भनेर। न्यू नोड भनेको नेक्स्टमा के हुन्छ नल हुन्छ। टेल सधैँ टेलको सधैँ नेक्स्टमा के हुन्छ नल हुन्छ। ल हेर्न सक्नुहुन्छ टेलमा के छ सधैँभरि नेक्स्टमा नल हुन्छ है त। यसरी यो चाहिँ लिस्ट हो, लिङ्क लिस्ट। अनि यो चाहिँ टेल छुट्टै छ यहाँनिर, टेल भनेर यहाँनिर अब हामीले चाहिँ लेखेको है, डिफाइन गरेको। एकदम सजिलो छ। यदि कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र यदि भिडियो हजुरको लागि हेल्पफुल भयो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। र यस्तै अपकमिङ भिडियोज हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आउने भिडियोमा चाहिँ मैले लिङ्क लिस्टलाई कसरी ट्राभर्स गर्न सकिन्छ भन्ने कुरा बुझाउनेछु। सी यू इन द नेक्स्ट भिडियो।